सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ ई लर्निङ चौतारीमा। वनरक्षकको परीक्षामा आउन सक्ने 10 प्रश्नहरूको भाग 28 लिएर उपस्थित भइसकेको छु। ई लर्निङ चौतारीमा भाग 27 भन्दा अगाडिका भिडियोहरू अपलोड भइसकेको छ। ती सम्पूर्ण भिडियोहरू हेर्नका लागि ई लर्निङ चौतारीको प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुनेछ र ती सम्पूर्ण भिडियोहरू हेरेर तपाईँहरूले वनरक्षकको एक्जामको तयारी गर्न सक्नुहुनेछ। अब ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। प्रश्न नम्बर 1 रहेको छ, अनावश्यक बिरुवा वा झारपात हटाई पौष्टिक तत्त्वको लागि बिरुवा बीच हुने प्रतिस्पर्धा कम गर्न गरिने गोडमेल कार्यलाई के भनिन्छ? अप्सनहरू मल्चिङ, फोस्टरिङ, विडिङ, वाइन्डिङ। यी 4 अप्सनहरूमध्ये कुन सही लाग्छ? भिडियो पज गरेर तल कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ फोस्टरिङ। अब ढिलो नगरी हामी प्रश्न नम्बर 2 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 2 रहेको छ, हाल नेपालको कुन नदीमा बढी मात्रामा सोस डल्फिन पाइन्छ? अप्सनहरू मोहना, कमला, बागमती, तिनाउ। 4वटा अप्सनमध्ये कुन सही लाग्छ? भिडियो पज गरेर कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ मोहना। अब ढिलो नगरी हामी प्रश्न नम्बर 3 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 3 रहेको छ, हिप्सोमिटर नामको उपकरण के काममा प्रयोगमा आउँछ? अप्सनहरू रुखको जराको फैलावट नाप्न, रुखका हाँगाहरूको फैलावट नाप्न, रुखको गोलाइ नाप्न, रुखको उचाइ नाप्न। 4वटा अप्सनमध्ये कुन सही लाग्छ? भिडियो पज गरेर तल कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ रुखको उचाइ नाप्न। अब ढिलो नगरी हामी प्रश्न नम्बर 4 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 4 रहेको छ, नेपालमा बाघ वर्ष कहिले मनाइयो? अप्सनहरू सन् 2012, सन् 2011, सन् 2010, सन् 2009। 4वटा अप्सनमध्ये कुन सही लाग्छ? भिडियो पज गरेर तल कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ सन् 2010। अब ढिलो नगरी हामी प्रश्न नम्बर 5 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 5 रहेको छ, नेपाल प्रकृति संरक्षण वर्ष कहिले मनाइयो? अप्सनहरू सन् 2011, सन् 2010, सन् 2009, सन् 2008। यी 4वटा अप्सनमध्ये कुन सही लाग्छ? भिडियो पज गरेर तल कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ सन् 2008। अब ढिलो नगरी हामी प्रश्न नम्बर 6 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 6 रहेको छ, चिल, बाज जस्ता शिकारी चरा प्रिडाटरी बर्ड्सहरूको एकीकृत नाम के हो? अप्सनहरू हन्टर, चार्जर, ऱ्याप्टर, किलर। यी 4वटा अप्सनमध्ये कुन सही लाग्छ? भिडियो पज गरेर तल कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ ऱ्याप्टर। अब ढिलो नगरी हामी प्रश्न नम्बर 7 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 7 रहेको छ, निकुञ्जभित्रको ताल, पोखरी, नदी, नालामा अनुमति लिएर माछा मार्दा तलका मध्ये के मात्र प्रयोग गर्न पाइन्छ? अप्सनहरू माछा मार्ने बम, माछा मार्ने विष, जाल, बल्छी। यी 4वटा अप्सनमध्ये कुन सही लाग्छ? भिडियो पज गरेर कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ बल्छी। अब ढिलो नगरी हामी प्रश्न नम्बर 8 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 8 रहेको छ, रुखको मुख्य स्तम्भ बोलको मोटाइ तथा उचाइ बढाउन, रुखको गुणस्तर वृद्धि गर्न, रुखका हाँगा बिगा शाखा प्रशाखा छिमल्ने कामलाई के भनिन्छ? अप्सनहरू प्रुनिङ, सेपिङ, फिलिङ, कटिङ। यी 4 अप्सनमध्ये कुन सही लाग्छ? भिडियो पज गरेर कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ प्रुनिङ।
अब ढिलो नगरी हामी प्रश्न नम्बर 9 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 9 रहेको छ अपी नाम्पा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ? अप्सनहरू बागलुङ, दार्चुला, कञ्चनपुर, कास्की मुस्ताङ। यी 4 अप्सनमध्ये कुन सही लाग्छ? भिडियो पज गरेर कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ दार्चुला। अब ढिलो नगरी हामी अन्तिम प्रश्न यानि कि प्रश्न नम्बर 10 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 10 रहेको छ शिकार खेल्ने प्रयोजनका लागि ढोरपाटन शिकार आरक्षणलाई कतिवटा ब्लकमा बाँडिएको छ? अप्सनहरू 12 ब्लक, 10 ब्लक, 6 ब्लक, 5 ब्लक। यी 4वटा अप्सनहरूमध्ये कुन सही लाग्छ? भिडियो पज गरेर तल कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ 6 ब्लक। यी 10वटा प्रश्नहरूमध्ये कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो तल कमेन्टमा लेख्न नभुल्नुहोला। र अन्य साथीहरूलाई यो भिडियोले सहयोग पुग्न सक्छ, उहाँहरूलाई सेयर गरिदिनु होला आफ्नो फेसबुकमा, इन्स्टाग्राममा वा तपाईँले ट्विटर चलाउनुहुन्छ भनेदेखि ट्विटरमा सेयर गरिदिनुहोस्, उहाँहरूलाई थोरै भए पनि सहयोग पुग्न सक्छ। र तपाईँहरूले यस्तै अपडेटहरू पाइराख्नका लागि तपाईँले टेलिग्राम च्यानल जोइन गर्न सक्नुहुन्छ। र यो सम्पूर्ण फाइलहरू डाउनलोड गर्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट dipisrai.com.nb मा आएर तपाईँले चाहिँ यो फाइलहरू डाउनलोड गर्न सक्नुहुनेछ। फेरि अर्को भिडियोमा आउनेछु, तबसम्मको लागि हस्त नमस्कार।